यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संसार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल शैलिङ्गेश्वर दोलखा नमस्कार गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ म इन्दिरा सापकोटा सहयात्राको सुरुमा लागौ यो संवादतर्फ दर्शकवृन्द नमस्कार सहयात्रा संवादमा स्वागत गर्छु म चन्दा घिमिरे आज पनि हामी एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएका छौँ आज हामी दन्त विशेषज्ञ डाक्टर प्रलय रिजालसँग विमर्श गर्नेछौँ स्वागत छ डाक्टर यहाँलाई सहयात्रा संवादमा धन्यवाद नेपाल कहिले आउनुभयो म नेपाल दुई तारिक यो फेब्रुअरी महिनाको दुई तारिक काठमाडौँमा ल्यान्ड गरेको हजुर दाँतको डाक्टर हुनुहुन्छ नर्वेमा बसेर सेवा गरिराख्नु भएको छ नेपालमा बसेर सेवा गर्न सकिँदैन सकिन्छ तर मैले मेरो पढाइ नै युरोपतिर भयो अनि त्यसपछि त्यहाँबाट प्र्याक्टिकलको विषयमा लिएर म नर्वे गएँ अनि नर्वेमा मैले काम गर्न सुरु गरेँ र मैले चाहिँ पहिला सकेसम्म जति हुन्छ त्यति धेरै सिकेर नेपाल अनि त्यसपछि नेपालमा आएर राम्रो एउटा क्वालिटीको दाँतको ट्रिटमेन्ट गर्ने तपाईँको विचार मेरो विचार आम नेपालीले तपाईँको सेवा चाहिँ कहिलेबाट चाहिँ अनुभूत गर्न पाउने गरी तपाईँको सोचाइ कहिले छ कहिले नेपाल आएर सेवा गर्नुहुन्छ अब त्यो भन्न सकिँदैन कहिले होइन हामीलाई थाहा छैन अब अबको एक मिनटमा के हुन्छ भन्ने पनि थाहा छैन त्यो तर सकेसम्म चाँडै नै हुन्छ होला तपाईँलाई लाग्दैन दक्ष जनशक्ति जति सबै बाहिरिएका छन् होइन एजुकेसनको हिसाबले होस् अथवा रोजगारीको हिसाबले होस् तपाईँहरू जस्तो दक्ष डक्टरहरू बाहिर विदेशी रहेका छन् नेपालमा नै रोजगारीको सिर्जना गराउन सक्ने अथवा भनौँ तपाईँहरूलाई सुइटेबल हुने हिसाबले नेपालमा नै त्यस्तो खालको व्यवस्था केही गभर्मेन्टले गरिदियो भने हामी आएर सेवा गर्छौँ भन्ने तपाईँहरूको त्यस्तो के धारणा छ नेपालमा पनि एक किसिमको सुरक्षा राम्रो र रुल्स एन्ड रेगुलेसन्सहरू राम्रो भयो भने अवश्य धेरै नेपालीहरू छन् जो बाहिर बसेर रुइरहेका छन् नेपाल आउनलाई तर सकिरहेका छैनन् सबै धेरै जसो मलाई लाग्छ सबैजना फर्किन्छन् पनि होला यहाँ एउटा सिस्टम भइदियो भने चाहिँ नेपालमा चाहिँ दाँतको हेरचाह र दाँतको सुरक्षाका लागि भनेर खासै नेपालीहरूले चासो राखेको पाइँदैन होइन यसबारे चाहिँ यहाँको धारणा के हो आजभन्दा अलिक वर्ष अगाडि 15 वर्ष अगाडितिर चाहिँ थिएन होला त्यो तर अहिले आएर चाहिँ मलाई यहाँ चाहिँ यहाँ पनि दाँतको डक्टर कहाँ भिजिट गरिरहने हरेक वर्ष गएर दाँतको चेकअप गराउने त्यो प्रथा बढेको छ जुन चाहिँ एउटा पोजिटिभ हो यहाँ र यसलाई अझै राम्रो गर्न सकिन्छ हामी जुन विदेशमा हामी जसरी काम गर्छौँ त्यो सिस्टमलाई ल्याएर हामीले यहाँ ढाल्ने हो भने यहाँको पनि धेरै राम्रो हुनेछ दाँतको सम्बन्धमा दाँतको समस्या आइपर्दा चाहिँ स्वास्थ्य संस्थामा जानु नै जरुरी हो कि सामान्य घरमा पनि ट्रिटमेन्ट गरेर बस्ने एउटा जुन परिपाटी छ त्यसलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ होइन होइन तपाईँको दाँतको प्रब्लम आउने बित्तिकै सबभन्दा पहिला तपाईँले डेन्टिस्ट कहाँ जानै पर्छ घरमा डेन्टिस्ट कहाँ गइसकेर डेन्टिस्टले जब त्यो प्रब्लमलाई डायग्नोस गर्छ अनि त्यो प्रब्लमको ट्रिटमेन्ट गर्छ त्यसपछि डेन्टिस्टले तपाईँलाई अब के गर्न सक्नुहुन्छ तपाईँ घरमा किनभने डेन्टल ट्रिटमेन्ट भनेको तपाईँ डेन्टिस्ट कहाँ गएर तपाईँ 100% ट्रिटमेन्ट हुँदैन कहिले पनि तपाईँ डेन्टिस्ट कहाँ जानुहुन्छ तपाईँले आफ्नो ट्रिटमेन्ट गर्नुहुन्छ जे प्रब्लम हो र त्यसपछि तपाईँले घरमा आफूले गर्नुपर्ने चिजहरू पनि छन् त्यो चाहिँ तपाईँले जब डेन्टिस्टले तपाईँलाई त्यसको इन्फर्मेसन दिन्छ त्यो तपाईँले चाहिँ 100% फलो गर्नुपर्छ दाँतलाई सधैँ स्वस्थ राखिराख्नको लागि चाहिँ हामीहरूले चाहिँ कुन कुरामा बढी ध्यान दिनु जरुरी हुन्छ हाइजिन भनेको बिहान उठेर ब्रस गर्ने अनि बेलुकी ब्रस गर्ने अनि त्यसपछि डेन्टल फ्लस धागो डेन्टल फ्लस युज गर्ने अनि त्यसपछि माउथ वासेसहरू युज गर्ने होइन यी चाहिँ एकदम बेसिक हेर्नुपर्ने कुराहरू घरमा पाइन्छ खानपानले पनि त्यसमा एक्ज्याक्टली सुगर इन्टेक होइन जुन चाहिँ अब मिठो गुलियो चक्लेटहरू धेरै नखाने होइन म खाँदै नखानु भन्दिनँ होइन तर
एउटा मिनिमम अमाउन्टमा खाने जस्तै फिजी ड्रिङ्क्सहरू अब जस्तै कोको कोला यस्तो यस्तो चिजहरू पनि कम खाने होइन बरु कोको कोलामा अलिकति पानी मिसाएर खाने होइन त्यस्तो गरे हुन्छ भेरी इम्पोर्टेन्ट यो चिजलाई फलो गर्नुपर्छ आजकल चाहिँ अब कृत्रिम दाँत राख्ने पनि एकदमै चलन आएको छ होइन कृत्रिम दाँत राख्दा चाहिँ कुनै त्यस्ता ठुला समस्याहरू आउने सम्भावना चाहिँ कतिको सम्भावना हुन्छ धेरै सम्भावना हुन्छ जब सबभन्दा पहिला त एउटा पेसेन्टले आफ्नो दाँत कसरी गुमायो सबभन्दा पहिला त त्यो छ त्यहाँ प्रब्लम होइन अब दाँत गुमाउने एउटा एउटा चाहिँ किरा खाएर गुमाएको पनि हुनसक्छ एउटा चाहिँ तपाईँको हाइजिन अघि मैले जब हाइजिन भने एउटा हाइजिन नराम्रो भएर दाँत हल्लिएर झरेको पनि हुनसक्छ होइन अब तपाईँले दाँत झऱ्यो डेन्टिस्टका जानुभयो डेन्टिस्टले तपाईँलाई फल्स दाँत एउटा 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 कृत्रिम दाँत हालेर पठाइदिनु भयो तर तपाईँले घरमा गएर हाइजिनको हाइजिन चाहिँ राम्ररी तपाईँले गर्नु भएन भने त्यही दाँतको वरिपरि सुनिने होइन इन्फ्लेमेसन्सहरू हुने अनि त्यसपछि फेरि त्यो भएर त्यो फल्स दाँतलाई फेरि निकाल्नुपर्ने त्यो सबै हुनसक्छ त्यही भएर हाइजिन इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन डेन्टिस्ट्री आफूले आफ्नो आफ्नो दाँतलाई चाहिँ स्वास्थ्य राख्नुपर्छ थोरै समाजसेवातर्फ पनि जाउँ होइन तपाईँ समाजसेवा गर्न पनि रुचाउने व्यक्ति एकदम 2072 सालको भूकम्प आउँदा तपाईँहरू नेपालमा आएर थुप्रै ठाउँमा गएर स्वास्थ्य क्याम्प पनि राख्नुभयो सेवा गर्नुभयो होइन अहिले आउँदा पनि नेपालको जुन पुननिर्माणको प्रक्रिया चाहिँ त्यति अग्रगति लिन सकिरहेको छैन होइन कस्तो लाग्छ तपाईँलाई यस्तो यो माहौल देख्दा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब हामी एज अ कमन पिपल होइन हामीले मिडियाबाटै थाहा पाउँछौँ ल यो नेपालमा यति करोड रुपियाँ आयो होइन भनेर हामी त्यसरी सुन्छौँ र त्यो सुनेपछि अनि एक महिनामै हामीले केही देखेनौँ भने हेर गभर्मेन्टले केही पनि गरेन पनि भन्छौँ होइन त्यो गलत हो हरेक चिज गर्नलाई टाइम लाग्छ होइन तर अब अहिले त अब झन्डै झन्डै 2 वर्ष पुग्न आँटिसक्यो होइन मैले गभर्मेन्टले भन्दा पनि प्राइभेट सेक्टरहरूले धेरै काम गरेको जस्तो मैले देखेँ म गलत हुनसक्छु होइन अरू त मैले त्यति यसपालिको भिजिटमा त्यति गाउँहरू घुमिनँ त्यो भएर मलाई त्यति मैले कम्पेरिजन गर्न सक्छु अरू पनि तपाईँले उनीहरूको लागि भूकम्प पीडित जो छन् उनीहरूको सेवाको लागि भनेर गाउँ गाउँमा गएर भिजिट गर्ने त्यस्तै स्वास्थ्य क्याम्पहरू खडा गरेर केही सेवा गर्ने तपाईँहरूको अहिले प्लानिङमा छ कि के छ तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ छ एउटा एउटा अब म लास्ट इयर 2 वर्ष अगाडि मेरो मेरो ठुलो दाई डक्टर कपिल रिजालको कोअर्डिनेसनमा हामी लिजामे फाउन्डेसनबाट हामी आएको थियौँ त्यतिखेर इङ्ल्यान्डबाट 19 डक्टरहरू प्लस 2-3 नन डक्टर्सहरू एज अ हेल्प डिफ्रेन्ट फिल्डको इन्जिनियर हुनुहुन्थ्यो अनि कोही आइटीमा हुनुहुन्थ्यो होइन उहाँहरू आउनु पनि आउनु भएको थियो अनि उहाँको साथसाथ म चाहिँ नर्वेबाट उहाँहरूसँग जोइन गरेको थिएँ अनि त्यतिखेर हामीले थुप्रै गोर्खाको थुप्रै गाउँमा सिन्धुपाल्चोकको थुप्रै गाउँहरूमा गएर हामीले रात बाँड्नेदेखि लिएर मेडिकल क्याम्पदेखि लिएर मैले एज अ अब त्यतिखेर अब मेडिकल क्याम्प भइसकेपछि हामीले डेन्टल पनि सेवा दिउँ थोरै होइन अनि त्यो गऱ्यौँ तर अहिले आएर 2018 नर्वेको थ्रुम्स फिल्के भनेको थ्रुम्सो भन्ने एउटा ठाउँको एउटा ग्रुप डेन्टिस्टहरूले मलाई मसँग कन्ट्याक्टमा हुनुहुन्छ उहाँ 2018 नेपालमा आएर एकदमै पिछडिएको गाउँमा जान उहाँहरूलाई इच्छा छ अनि म त्यही अहिले कोअर्डिनेसन गर्दैछु 2018 जुन जुलाईतिर हुन्छ होला यो सेवा तपाईँ नर्वेमा बसेर डेन्टल स्पेसलिस्ट हुनुहुन्छ होइन त्यहाँ काम गरिराख्नु भएको छ पछिल्लो समय चाहिँ नेपालमा चिकित्सा शास्त्रको अध्ययन चाहिँ अलि विवादित बनिरहेको छ होइन कोही अनसनमा बस्ने कोही अनसनको विरोध गर्ने समग्रमा भन्नुपर्दा चाहिँ पढाइ पनि अलिकति महँगो नै भयो भनिएको छ यसको गुणस्तरीयतामा चाहिँ ध्यान दिँदै अगाडि बढ्नुलाई चाहिँ यो देख्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको महसुस हुन्छ र के सजेसन दिन चाहनुहुन्छ हेर्नु म विदेशमा पढेँ होइन मैले विदेशी सिस्टमहरू पनि मैले देखेँ मैले रसियामा मेडिसिन गरेको हो अनि प्लस पोल्यान्डमा मैले डेन्टिस्ट्री गरेँ होइन रसिया पोल्यान्डमा कस्तो सिस्टम चाहिँ कस्तो छ भने उतातिर तपाईँले एज अ फ्रम गभर्मेन्टबाट पनि तपाईँ पढ्नुहुन्छ अनि रसियन मिडियममा पढ्दाखेरि सबै रसियनहरू फ्रीमा पढ्छन्
तर उनीहरुको एउटा क्राइटेरिया हुन्छ उनीहरु एउटा एग्जाम बाट पास गर्दै आउनु पर्छ त्यो क्राइटेरियामा पुग्छन् तर अन द सेम टाइम बाहिरबाट आउने विद्यार्थीहरु सबै पेमेन्ट वाला हुन् अरे कुनै पहिला चाहिँ नेपाल गभर्नमेन्टले पनि वर्षको 8 10 15 20 जना कति जनालाई चाहिँ स्कलरशिप यहाँबाट पठाउनु हुन्थ्यो तर त्यो पछि हट्यो तर बाँकी सबै प्राइभेटमा पनि हुन्छन् प्राइभेटमा महँगो छ किनभने एउटा हस्पिटल चलाउन त्यति सजिलो छैन प्राइभेटमा महँगो छ भन्दैमा त्यो त हाम्रो चोइस हो हामी पे गरेर पढ्ने कि नपढ्ने हैन त्यो अब नेपालमा एउटा सिस्टम चाहिँ छैन विदेशी स्टाइलको हेरेर नेपालमा ढाल्नु अलिकति गाह्रो हुन्छ यहाँ किनभने नेपाल धनी देश होइन हामी नेपालीहरू मनका धनी छौँ धनका धनी छैनौँ त्यो भएर नेपालमा अब भन्नु न सबै चिज फ्रीमा गराउने यो गर्ने त्यो गर्ने कसरी हुनसक्छ खोइ गभर्मेन्टसँग पैसा छैन एउटा बाटो त राम्ररी बनिरहेको छैन म महाराजगञ्जबाट यहाँ आउँदाखेरि मलाई 1.5 घन्टा लाग्यो होइन धुलो धुवा त्यस्तै छ होइन त्यो भएर हामीले अहिले स्टेप बाई स्टेप देश कसरी निर्माण गर्ने देश कसरी बनाउने त्यो सोचेर जाँदाखेरि अझै राम्रो हुन्छ थोरै तपाईँको पारिवारिक स्थितितिर पनि जाउँ होइन डक्टर भोला रिजाल सायदै कसैले नचिन्ने व्यक्ति नै छैन होला उहाँलाई उहाँले नेपालमै बसेर नेपाली जनताकै सेवाका लागि भनेर अस्पताल खोल्नुभयो धेरै नेपाली आमाहरूको मुहार हँसाउनु भएको छ होइन एवं रीतले चाहिँ स्वदेशमा नै बसेर नाम कमाउनु भएको छ भनौँ न तपाईँहरूले चाहिँ आफ्नो बुबाबाट चाहिँ त्यो संस्कार सिकेर नेपालमा नै तपाईँहरूले सेवा गरिदियो हुन्थ्यो भन्ने धेरै नेपालीहरूको चाहना छ यसतर्फ चाहिँ तपाईँहरूको ध्यान अलिकति सिरियसली मैले सोधेको कहिले गएन हेर्नुहोस् अफकोर्स हामीलाई विदेशमा बस्नुभन्दा नेपालमा बस्नु धेरै राम्रो छ सजिलो पनि छ अब नेपालमा भनिहाल्नुभयो बुवाले त्यत्रो नाम कमाउनु भएको छ सबै जनताहरूले माया गर्नुहुन्छ होइन हामीलाई यहाँ बस्दा त झन् सजिलो छ सबैले चिन्नुहुन्छ सबै चिज सजिलै हुन्छ हामीलाई विदेशमा बस्दा त झन् गाह्रो छ सबै चिज कपडा पनि आफै धुनुपर्छ खाना पनि आफै पकाउनुपर्छ बच्चालाई स्कुल पनि आफैले छोड्न जानुपर्छ सबै यहाँ भयो भने त त्यस्तो केही आफ्नो पारिवारिक एउटा माया ममतामा बस्न पाइन्छ होइन अब त्यसैको अब यहाँ आएर अहिले मैले अघि नै भनिहालेँ म त्यो प्रोसेसमा छु म एउटा किनभने म नेपाल आउनु भनेको हरेक जनताहरूले सिधै कम्पेरिजन गर्नु हो डक्टर भोला रिजालसँग मलाई छोरालाई भनेपछि म जब एउटा स्टेटसमा आइपुग्छु तब आएर मैले नेपालमा सेवा दिन पाएँ भने मलाई पनि खुसी हुन्छ र बुवालाई त अफकोर्स प्राउड हुन्छ तपाईँ नर्वेमा बस्नुभएको नाताले मैले एउटा कुरा सोध्न चाहेँ जल्दो बल्दो अहिलेको अमेरिकाको इस्यु होइन नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ समग्र आप्रवासीलाई चाहिँ जुन आप्रवासी सम्बन्धी एउटा नीति ल्याएका छन् त्यसले चाहिँ अहिले विश्व नै हलचल भएको छ यसबारेमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के छ आफ्नो घर भनेको आफ्नो घर हो डोनाल्ड ट्रम्प प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको चाहिँ उहाँले आफ्नो देशलाई सुरक्षित बनाउन खोज्नु भएको छ म उहाँको सबै कुरामा सहमत छुइनँ तर कुनै कुरा उहाँले जतिखेर पनि अमेरिका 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 भन्नुहुन्छ होइन त्यो भनेको कस्तो हो भने हि माइट बी अ भेरी पेट्रियोटिक पर्सन उसलाई आफ्नो देश सुरक्षा गर्नु छ उसको जनताहरू सुरक्षा गर्नु छ होइन त्यो भएर म असहमत पनि छुइनँ सहमत पनि छुइनँ सहमत चाहिँ केमा छुइनँ भने उहाँले त्यो क्याटेगोरी जुन छुट्याउनु भएको छ त्यसरी छुट्याउनु चाहिँ नहुने थियो क्यार मेरो चाहिँ त्यस्तो सोचाइ छ उहाँ अब इन बिट्विन सहमत पनि असहमत हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ दाँत विशेषज्ञको नाताले आम नेपालीलाई आफ्नो दाँतको सुरक्षा चाहिँ कुन हिसाबले र कसरी गर्नुपर्छ भनेर सजेस्ट गर्नुहुन्छ दाँतको सुरक्षा बिहान ब्रस गरौँ बेलुकी ब्रस गरौँ डेन्टल फ्लस युज गरौँ माउथ वास युज गरौँ अनि हरेक वर्ष एकचोटि डेन्टिस्ट कहाँ केही नहुँदा पनि गएर चेकअप गराउँ किनभने तपाईँको दाँतमा जति तपाईँले फ्लस गरे पनि जे पनि केही न केही अलिकति क्यालकुलसहरू रहेका हुन्छन् क्यालकुलस भनेको तपाईँको यो ढुङ्गा भन्छन् होइन त्यस्तोहरू रहेका हुन्छन् त्यो सफा गरिदिन्छन् डेन्टिस्टले अथवा हाइजिनिस्टले होइन अनि हरेक वर्ष डेन्टिस्टका जाउँ केही छैन भने त धेरै राम्रो केही छ भने ट्रिटमेन्ट भइहाल्छ किनभने एक वर्षको जुन पिरियड छ एकदम
बिग्रिने हुन सक्दैन हैन त्यो भएर तपाई हरेक वर्ष जानु भयो भने तपाईको एउटा कन्ट्रोल पनि हुन्छ अनि म त्यही इन्फर्मेसन दिन चाहन्छु हस् डाक्टर साहब तपाई नेपाल आएको मौका बारे हामीले तपाईसँग सहयात्रा संवादमा कुराकानी गर्ने मौका पायौं यसका लागि यहाँलाई धेरै धन्यवाद हस् थ्यांक यू भेरी मच अब लागौं यो अर्को प्रसंगतर्फ जिमाको गाउँ हो यो यसलाई चोचियाङका नामले चिनिन्छ यहाँ गोङजबुको गजबको घोडा छ यहाँ हुने घोडा दौडमा गोङजबु पनि भाग लिन्छन् घोडाहरू एकपछि अर्को गर्दै दौडिन्छन् यसकारण गोठालाहरूले यसलाई वाकिङ रेस पनि भन्छन् दौडका लागि जियाली कन्ट्रीका पाँच ठाउँबाट घोडा ल्याइएको छ दौडका लागि विभिन्न छ समूह बनाइएको छ प्रत्येक समूहका तीनवटा घोडा फाइनलमा पुग्नेछन् चियोन गाई र उनको घोडा चियाङ चौथो समूहमा छ यो उनको घोडा दौड महोत्सवमा सहभागी भएको दोस्रो पटक हो पाँचौँ राउन्डमा चियोन गाई र चियाङले मन नलागी नलागी कोर्ट छोडे यही विविध प्रसङ्ग सहित सहयात्राको आजको श्रृङ्खला यही सकिन्छ यदि कार्यक्रम सहयात्रा टेलिभिजनमा हेर्न छुटेमा सहयात्रा टिभी लगइन गरेर हेर्न पनि सक्नुहुनेछ हवस् त गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ नमस्कार यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इन्लाइटमेन्ट बोर्डिङ स्कुल शैलिङ्गेश्वर दोलखा